नगदे बालीको पकेट क्षेत्रको रूपमा रहेको श्रीलङ्का टापुमा कृषकहरूलाई बगर खेतीतर्फ आकर्षण गराउन बराक क्षेत्र नगरपालिकाले कार्यक्रम अगाडि सारेको छ। नदी उकास क्षेत्रमा तरकारी खेती गरी जीविकोपार्जन गरिरहेका टप्पुवासीहरूलाई व्यावसायिक रूपमा बगर खेतीमा आकर्षित गराउने कार्य सुरु गरिएको हो। बराक क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 को सिपारी श्रीलङ्का टापुमा स्थानीय कृषकहरूले विशेष गरी मकै खोर्सानी टमाटर लगायतका नगदे बालीहरूको खेती गर्ने गर्दछन्। यसैलाई व्यावसायिक र आधुनिक रूपमा खेती गर्न कृषकहरूलाई बगर खेती प्रवर्धन कार्यक्रम अगाडि ल्याइएको नगरपालिकाका कृषि विकास शाखाका प्राविधिक निरकुमार राईले जानकारी दिएका छन्। नगरपालिकाले कृषकहरूलाई व्यावसायिक तरकारी खेती गर्नका लागि स्थानीय गरैया कृषि सहकारी मार्फत रासायनिक मल, उन्नत जातको बिउ, सिँचाइका सामग्रीहरू वितरण गर्दै आएको उनले बताएका छन्। नगदे बालीको खेतीको पकेट क्षेत्र र खेती योग्य जमिन रहेको श्रीलङ्का टापुमा बगर खेती प्रवर्धनका लागि स्थानीय कृषकलाई बिउ र मल खाद वितरण तथा अभिमुखीकरण कार्यक्रम समेत गरिएको छ। टप्पुमा बगर खेती प्रवर्धनका लागि कृषकहरूका लागि बिउ बीजक मल खाद वितरण समेत गरिएको नगर प्रमुख रमेश कार्कीले बताएका छन्। किसान गर्ने खेती गर्ने ठाउँहरू छ यहाँ, त्यसलाई अझै मध्यनजर गरेर हामीले कोशी प्रदेशको सरकार कृषि सरकारी मन्त्रालयमा हामीले कुरा पुऱ्यायौँ पठायौँ। स्पेसल्ली बराक क्षेत्रका धेरै वार्डहरू छन्, स्पेसल्ली 4 र 9 पारे पनि छ, त्यसै ठाउँलाई फोकस गरेर हामीले यसबाट बजेट ल्याएको छौँ। त्यसै ठाउँमा मात्रै कि कोशी पारे बराक क्षेत्र नगरपालिकाको कोशी पारेको वार्ड नम्बर 6 र 9 पारेपट जाने फोकस गरेर हामीले मोटरको लागि, सिँचाइको लागि हामीले बजेट ल्याएको छौँ। तपाईँहरूले अब आउने बजेटमा लगभग यो चाहिँ अब केही महिना पछाडि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अझ तपाईँलाई त्यो थपमा थप ऊर्जा मिल्नेछ भन्ने हामीले विश्वास गरेको छ। त्यसै गरी नगरपालिकाले गर्ने कुरामा अघि मकैको विभिन्न कुराहरू उठे, यो अत्यन्तै राम्रो कुरा हो, किनभने यहाँ त विशेष खेती नै मकै हो। म हेर्छु, म जुन महिना आए पनि यहाँ मकै हुन्छ, जुन महिना आए अहिले पनि त्यो बाटोमा हेर्दै आए ठिक्क पाकिरहेको मकै छ। अब त्योभन्दा अगाडि पनि आउने कुरामा मकै बेचिरहेको तपाईँहरूले थाहा छ, टप्पुमा पुगेर नगर प्रमुख रमेश कार्की, उपप्रमुख नन्दकुमारी सुनवार, प्रमुख प्रशासकीय अधिकृत गणेश बहादुर कटुवाल, वडा नम्बर 6 का वडाध्यक्ष उद्धव प्रसाद पोखरेल, कृषि विकास शाखा प्राविधिक निरकुमार राई लगायतले स्थानीय कृषकहरूसँग बगर खेती प्रवर्धनका कार्यक्रमका लागि छलफल गरेका थिए। जनता विकासको आधार टोखा नगरपालिकाको प्राविधिक सहयोगमा कृषकहरूलाई कम्पोस्ट मल, काँक्राको बिउ, टमाटरको बिउ र खोर्सानीको बिउ वितरण गरिएको थियो। प्राय तरकारी खेती गरेर आम्दानी गरिरहेका कृषकहरूलाई बगर खेती कार्यक्रम फाइदाजनक रहेको स्थानीय गरैया कृषि सहकारीका अध्यक्ष बद्री राईले बताए। बगर खेतीका लागि नगरपालिकाले दिएको बिउ बीजक मल खादले स्थानीयहरूलाई प्रेरणा जनाउने उनको भनाइरहेको थियो।